आउनुहोस् पहिला श्लोकको उच्चारण गरौँ। श्लोक नम्बर 4। श्रीमद् भगवद गीताको क्षेत्र क्षेत्रज्ञ विभाग योग नाम गरेको 13औं अध्यायको चौथो श्लोकलाई पहिले श्लोकको उच्चारण गरौँ। बडा ध्यानले, भावले, श्रद्धाले, भक्तिले एकदम दत्तचित्त भएर श्लोकमा दृष्टि राम्रो लगाएर हेरौँ। ऋषिभिर्बहुधा गीतम् छन्दोभिर्विविधैः पृथक् ब्रह्मसूत्रपदैश्चैव हेतुमद्भिर्विनिश्चितैः। पदच्छेद। ऋषिभिः बहुधा गीतं छन्दोभिः विविधैः पृथक् ब्रह्मसूत्रपदैः च एव हेतुमद्भिः विनिश्चितैः। पहिले सामान्य अर्थ हेरौँ। ऋषिभिः ऋषिहरूद्वारा बहुधा धेरै प्रकारले, बहुधा बहुधा बहु भनेको धेरै, धा शब्दले धेरै प्रकारले अथवा विस्तार पूर्वक गीतम, गीतम शब्दको एक्चुअली अर्थ हुन्छ गाउनु, तर यहाँ गीतम शब्दको अर्थ हो भनिएको, धेरै प्रकारले भनिएका तथा छन्दोभिः वेदका ऋचाहरूद्वारा, छन्द वेदका मन्त्रहरूद्वारा विविधै धेरै प्रकारले पृथक अलग अलग प्रकारले भनिएको च अनि हेतुमद्भि, हेतुमद्भिको अर्थ हो अनेक प्रकारका युक्ति युक्त द्वारा, युक्ति युक्त पदहरूद्वारा विनिश्चितै निश्चित गरिएको ब्रह्मसूत्र पदै, ब्रह्मसूत्रका पदद्वारा एव पनि भनिएको छ। अब हेर्नुहोस्, यो भन्दा पूर्व श्लोकमा भगवानले संक्षेप पूर्वक क्षेत्रको वर्णन गर्नुभएको थियो, जुन हामीले तेस्रो श्लोकमा हेर्यौं। तेस्रो श्लोकमा जुन भगवान श्री कृष्णले भन्नुभयो क्षेत्र के हो, तत्क्षेत्रम यच्च यादृक् च यद्विकारी यतश्च यत् स च यो यत् प्रभावश्च तत्समासेन मे शृणु। त्यो क्षेत्रको विषयमा समासेन भनेको संक्षेप पूर्वक मबाट सुन भनेर भगवानले संक्षेप पूर्वक अब त्यही कुरालाई विस्तार पूर्वक भन्नका लागि भगवानले प्रारम्भ गर्नुभयो। हेर्नुहोस्, ऋषिभिः बहुधा गीतम, ऋषिहरूद्वारा धेरै प्रकारले। क्षेत्र के हो भन्न अब अलिकति हामी वेदान्त शास्त्रतिर प्रवेश गर्छौं, त्यसकारणले अलिकति यसको साङ्गो पाङ्ग अब तपाईहरु 12 अध्यायलाई पार गरिसक्नुभयो, 12 अध्यायलाई छिचोलिसक्नुभयो। तसर्थ 13औं अध्यायमा आएर अलिकति श्लोकहरूलाई राम्ररी बुझ्नुपर्नेछ। ऋषिभिः बहुधा गीतम, ऋषिहरू को हुन्? पहिले पनि हामीले 10 अध्याय र 11 अध्यायमा ऋषिहरूका कुरा गरेका थियौं। प्रकार प्रकार छन्।
देवर्षि, ब्रह्मर्षि, महर्षि, राजर्षिहरू यी ऋषिहरूका पृथक्करणहरू छन्। र वेदका जुन मन्त्रहरू हुन्, हाम्रो सनातन धर्ममा वेदलाई भगवान वेद भनिन्छ। भगवान वेद र वेदको एउटा अर्को नाम हो अपौरुषेय। शब्द अप्ठ्यारो लाग्ला। अपौरुषेय शब्दको अर्थ हो, पौरुषेय भनेको मनुष्यले कथिएको अथवा मनुष्यले बनाएको, तर वेदलाई अपौरुषेय मानिन्छ। अपौरुषेयको अर्थ हो मनुष्यले बनाएको होइन। त्यसकारणले सनातन धर्ममा यो मान्यता छ, वेद साक्षात भगवानले बनाउनु भएको, वेद साक्षात भगवानकै मुखबाट प्रकट भएको। त्यसकारणले श्रीमद् भागवतको पहिलो अध्यायको पहिलो श्लोकमा प्रार्थना गर्दा भगवान वेदव्यास के भन्नुहुन्छ? जन्माद्यस्य यतोऽन्वयादितरतश् चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरयः। तेने ब्रह्म हृदय आदि कवये। आदि कवि भनेको ब्रह्मा जी को हृदयमा स्वयं परमात्माले नै वेदको, यहाँ ब्रह्म शब्द वेदको लागि, स्वयं परमात्माले नै आदि कवि ब्रह्माजीको हृदयमा वेदको सृष्टि गर्नुभयो। र अब संसारमा वेद कसरी आयो भन्दाखेरि हाम्रा ऋषिहरू जब अत्यन्त साधना सिद्ध भएर कुनै वृक्षको मुनि, कुनै नदीको तीरमा अथवा हिमालयको उत्तुङ्ग शिखर अथवा कुनै गिरिगह्वरमा ऋषिहरू जब ध्यानको लागि बस्दथे। ध्यानको लागि किन भन्दाखेरि अब कतिजना त सांसारिक मनोकामना लिएर, तर कतिजना मात्र यो विश्वको वास्तविकता के हो, यो विश्व के हो, यो विश्व कसले बनाउँदछ, यो विश्वको नियन्ता कौन छ, को हो, यी सब कुरोहरूलाई बुझ्नका लागि, अत्यन्त गोपनीय गुह्यतम यो अर्थलाई बुझ्नका लागि ऋषिहरू जब ध्यानमा बस्दथे। हेर्नुहोस्, हाम्रा आँखाले जति देख्दछ यो बहुत सानो संसार छ। शरीर पनि हाम्रो आँखाले जति देख्दछ त्यो देखेको मात्रै संसार त बहुत सानो संसार हाम्रो शरीर छ। हाम्रो शरीरभित्र आँखाले नदेखिने जुन तत्त्वहरू छ त्यो अत्यन्त महत्त्वपूर्ण छ, अतिशय बलवान छ र अति सूक्ष्म छ। जस्तो उदाहरणका लागि हाम्रो जुन यो बाहिरबाट देखिएको शरीर हो, जसलाई अन्नमय कोष भनौँ अथवा त यसलाई स्थूल शरीर जसको कुरा हामीले हिजो अस्ति गरेका छौँ, यो देखियो। र अहिले विश्वभरि मोडर्न मेडिकल साइन्सले बहुत प्रगति गरेको छ, धेरै प्रगति गरेको छ मोडर्न मेडिकल साइन्सले। तसर्थ यसमा अलग अलग विभागका अत्यन्त सूक्ष्म भन्दा सूक्ष्म वस्तुलाई जान्ने यसका विज्ञहरू, डाक्टरहरू तयार भएका छन्। अत्यन्त सिकागोमा एउटा डाक्टरको घरमा पाहुना लाग्दाखेरि उनका छोरो यो स्त्री रोग विशेषज्ञ भएछ। अनि त्यो उनका स्वयं पनि स्त्री रोग विशेषज्ञ। अनि मैले भने तपाईको सिकागोमा नाम छ मिस्टर पटेल, तपाईको राम्रो भन्दा राम्रो अफिसहरू छ, नाम छ, बहुत राम्रो भयो। अब छोराले तपाईको अफिस पनि सम्हाल्ने भयो, अनि तपाईँ अब छोरालाई सुपुर्द गर्दा भइहाल्छ भन्दा मलाई डाक्टरले भने छोराले मभन्दा धेरै पढ्यो,
गाइनो विषयमा यति धेरै पढ्यो, मेरो अफिस, मेरो इक्विपमेन्टहरू, मेरो साधनहरू उसका लागि काम लाग्दैन, उसले अलग्गै गर्नुपर्छ। मतलब एउटै विषयमा अलग अलग विशेषताहरू, विशेषज्ञहरू निस्किँदैछ। तर पनि आज पनि योग सम्बन्धित जुन यी कुराहरू छन्, प्राणमय कोश, मनोमय कोश, विज्ञानमय कोश, आनन्दमय कोश, मनको साम्राज्य, बुद्धिको साम्राज्य, अहंकृतिको साम्राज्य र आत्माको साम्राज्यको विषयमा आज पनि यी यस्ता पहलुहरू छन् जो बडा बडा ठुलठुला जुन प्रत्यक्षदर्शी आधुनिक विज्ञानका प्रणालिकाहरूलाई स्थापना गर्ने वैज्ञानिकहरूले यिनीहरूलाई जान्न सकेको छ। हाम्रो भित्र रहेको आत्मतत्व जसले गर्दा हामी जीवित छौँ र त्यो आत्मतत्वको विषयमा आज पनि यति ठुलठुला वैज्ञानिकहरू भइसके, यति ठुलठुला इन्स्ट्रुमेन्टहरू, इक्विपमेन्टहरू भइसके, तर पनि आत्मा के हो भनेर सम्यक रूपले राम्ररी आत्मतत्वलाई जान्न आज पनि बहुत गाह्रो भएको छ। तसर्थ हाम्रा ऋषि महर्षिहरूले भौतिक जगतमा त उनीहरूले बहुत ठुलो विकास गरे, कपिल कणाद आदिलाई हेर्नुहोस्। तर यो नदेखिने जुन सूक्ष्म जगत छ, नदेखिने जुन एउटा वर्ल्ड छ, यस विषयमा हाम्रा ऋषि महर्षिहरूले वर्षौंदेखि सैकडौं वर्षसम्म एकान्तमा बसेर उनीहरूले यसलाई पहिल्याउनको लागि विविध प्रकारले उपाय गरे। त्यसैकारणले हामी शास्त्र भन्दछौँ र हाम्रा ऋषिहरू अलग अलग ठाउँमा दिन दुनियाँलाई छोडेर एकान्तको सेवन गरेर कैयौं समयसम्म न भोजन गर्नुपर्ने, न कुनै जलपानहरू गर्नुपर्ने, एकान्तमा बसेपछि घण्टौंसम्म होइन, दिनौंसम्म होइन, महिनौं वर्षौंसम्म पनि शान्त भएर उनीहरू बसेर अनि जुन इटर्नल वर्ल्ड हो, जुन भित्री जगत हो, त्यसमा प्रवेश गरेर उनीहरू त्यो परम तत्त्वलाई खोज्ने कोसिस गर्दथे। फेरि यो शरीर कस्तो छ भन्दा यो सम्पूर्ण विश्वको यो सानो रूप, त्यसकारणले शरीरलाई पहिले उनीहरू खोज्दछन्, शरीरको भित्रको जगतलाई उनीहरू खोज्दछन्। र यसरी ध्यानको चरम अवस्थामा पुगेका बेला त्यो परमात्माको कृपाद्वारा ऋषिहरूबाट जुन अनायास शब्दहरू प्रकट हुन्थे, अनायास बिना परिश्रम पूरा ध्यानमा डुबेको बेला उनीहरूको प्रणिधानबाट, उनीहरूको प्रज्ञाबाट जो शब्दहरू फुट्दथे, शब्दहरू प्रकट हुन्थे, तिनीहरूलाई नै वेदिका ऋचा भनिन्छ। त्यसकारणले ऋषयः मन्त्रद्रष्टारः, ऋषिहरूलाई मन्त्रद्रष्टा मानिन्थ्यो। र यहाँ भगवान श्री कृष्ण के भन्नुहुन्छ भन्दा वैदिक मन्त्रहरूका द्रष्टा, शास्त्र स्मृति पुराणहरूका रचयिता ऋषिहरूले आफ्ना आफ्ना शास्त्रहरूमा, स्मृतिहरूमा, आदि ग्रन्थहरूमा यिनीहरूले के गरे भन्दाखेरि जड र चेतन के हो, श्रीमद् भागवतमा एउटा शब्द छ। श्रीमद् भागवत ज्ञानको गरिमा सुनिसकेपछि के हुन्छ भन्दा भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। भिद्यते हृदय ग्रन्थि, हृदयको ग्रन्थि भनेको गाँठो, जुन ज्ञानले भिद्यते भनेको फोरिन्छ, गाँठो खुल्दछ। जड र चेतनको बीचमा गाँठो हुन्छ, जड र चेतनको बीचमा गाँठो हुन्छ। त्यसकारणले
ऋषि महर्षिहरूले अनन्त अनन्त कालसम्म ध्यान गरेर, हेर्नुहोस् हिजो आज ध्यानको एउटा बहुत ठुलो मार्केट छ। हामी खालि नेपालको काठमाडौँभित्र मात्रै हामी हेर्दा खालि एउटा काठमाडौँ भनेको त मलाई लाग्दछ सानो बजार अध्यात्म। यो सानो बजारमा तपाईँ हेर्नुहोस्, अलिकति राम्रो पहिले आएर हेर्नुहोस्, मनलाई एकाग्र गराएर ध्यान सिकाउने विधाहरू, तरिकाहरू र त्यो तरिकाका गुरुहरू कति छन्। त्यसरी नै पुरै भारत हेर्नुहोस् तपाईँ, हामीले पहिले सुनेका महेश योगी, ओशो यानी आचार्य रजनीश, जो पछि गएर भगवान रजनीश अनि ओशो भए, यस्ता धेरै ठुल्ठुला आचार्यहरू थिए। अब अहिलेको जो युगमा आएर हेर्नुहुन्छ भने स्वामी रामदेवजी, पुरानो जमानामा भगवान रमण महर्षि, रामदेव, यता आएर श्री श्री रविशंकर, जग्गी वासुदेव सद्गुरु, यता म विश्वविख्यात नामहरू तपाईँलाई भन्दैछु। तर तपाईँहरू कुनै पनि सहरमा जानुहोस्, सानो ठुलो सहरमा अलिकति राम्रो निहालेर हेर्नुभयो भने अलिकति विकसित ठाउँमा जहाँ अलिकति पैसावाला मान्छेहरू बस्दछन्, त्यो ठाउँमा यो मेडिटेसनको, ध्यानको राम्रो बजार हुन्छ। कारण के हुँदो रहेछ भने मान्छे सबैभन्दा पहिले पैसा कमाउनको लागि अन्धाधुन्द भएर पैसा कमाउन लाग्दछ। पैसा कमाउन लाग्दाखेरि उसले जीवन विषयमा विचारै गर्दैन। विचार नगरेपछि जब एउटा मुद्दा आयो, एउटा समय आयो, स्टेटस आयो, पैसा त बहुत छ, तर उनीहरूलाई लाग्दछ ओहो जीवनको सन्दर्भमा म धेरै पछाडिएको छु, ममा अशान्ति छ, असन्तोष छ। जुन तिनका बटुलेर जुन घरको लागि, जुन परिवारको लागि मैले गरेँ, तर आज तिनका बिखरिँदैछ, असन्तोष छ, अशान्ति छ, अन्योल छ। त्यसले गर्दा अब शान्ति कसले दिन्छ भन्दा अब शान्ति प्राप्त गर्नका लागि यस्तै कुराहरू खोज्नुपर्छ। तसर्थ हाम्रो यहाँनेरि ऋषिहरूले भएर उनीहरूले के गरे भने, अब यो अहिलेको जुन प्राय जुन यो मेडिटेसनको जुन अहिलेको परम्परा छ, आजको जुन सिकाउने, मैले पहिले विनम्रतापूर्वक निवेदन गरेको थियो, उनीहरूको प्राय ध्यान केवल मनलाई केन्द्रित गर्ने हुन्छ। विपश्चनाहरू आदि जो छ यी सबै प्राणको सहयोगले मनलाई कसरी केन्द्रित गर्ने, सहयोग प्राणको भनेको जुन हामी सास फेर्दछौँ, सास फेर्नु अनि सास छोड्नु, जसलाई आजको विज्ञानको योगको भाषामा अनुलोम विलोम भनिन्छ। बिस्तारो छोड्ने, बिस्तारो लिने, अनुलोम विलोम इत्यादिद्वारा मनमा केन्द्रित हुन्छ। अनि कुनै पनि प्रकारले मनलाई अल्मल्याउन सकेर, मनलाई एकोरो बनाउन सक्यो, एकाग्र बनाएर एउटा पोइन्टमा राख्न सक्यो भने, अनि मन जब नभागेपछि, मन एक ठाउँमा टिकेपछि, एउटा पोइन्टमा टिकेपछि, मन चारैतिर नभाग्ने बित्तिकै मान्छेलाई शान्ति महसुस हुन्छ। अशान्तिको मूल कारण नै मनको भगाइयो, मनको दौडाइयो। अब तपाईँहरूलाई थाहा छ, म एउटा सुन्दै थिएँ विचारको विषयमा। प्रत्येक दिन मान्छेहरूको मनमा 60,000 विचारहरू आउँछन् अनि जान्छन्। 60,000 विचार भनेको 21,000 त श्वास फेरिन्छ अरे। एउटा स्वस्थ व्यक्तिले 24 घण्टामा 21,000 श्वास फेर्दछ।
अब 60,000 विचार भन्नुको अर्थ दिन रात विचारहरू दौडिरहन्छ। सुतेका बेला पनि, जागेका बेला पनि, सोफामा बसेका बेला पनि दिन रात विचारका श्रृङ्खलाहरू चलिरहन्छ। अनि जति विचारहरू दौडे, विचारको साथ साथमा जति विचार दौडिन्छ, हाम्रो इन्टरनल जुन पावर हो, हाम्रो भित्रको जुन ऊर्जा हो, त्यो ऊर्जा विकेन्द्रीकरण हुन्छ, ऊर्जा खर्च हुन्छ, एनर्जी खर्च हुन्छ। अनि ऊर्जा खर्च भएपछि के हुन्छ भने हामी बाहिरबाट चाहिँ आराम गरेको जस्तो हामीलाई लाग्दछ, तर भित्रबाट हामी थाकेका हुन्छौँ। भित्रबाट हामी त्यो हामी सुन्छौँ नि, प्राय आजकल त ट्रेन्ड नै भयो। मोदी 18 घण्टा काम गर्छन्, योगी आदित्यनाथ 18 घण्टा काम गर्छन्। मतलब के हो, यिनीहरू शरीरलाई त पुरा काम लगाउँछन्, तर यिनीहरूले एक दुईवटा टेक्निक सिकेको छ कि जब मनलाई कन्ट्रोल गर्नुपर्छ, ठ्याक्क कन्ट्रोल गरेर अनि त्यसलाई आराममा लगाइदिने। आराम गर्दा टोटल 100% त्यसलाई लस्ट बनाएर आराम गर्ने त्यसलाई। त्यसपछि थोरै समय आराम गर्दा पनि मनले पर्याप्त एनर्जी पाउँछ, प्राणले पर्याप्त ऊर्जा पाउँदछ, शान्त हुन्छ। त्यसकारणले ऋषिहरूले ध्यानमा के विचार गरे त उनीहरूले भन्दा जड के हो अनि चेतन के हो, सत्य के हो असत्य के हो, दुईटै कुरो छ। शरीर के हो र शरीरलाई धारण गर्ने शरीरी, शरीर स्थूल काय भयो, अनि शरीरी भनेको शरीरलाई धारण गर्ने धारक शक्ति। देह के हो, देही के हो, नित्य के हो, अनित्य के हो आदि शब्दहरूले क्षेत्र र क्षेत्रज्ञलाई बुझाउने ऋषिहरूले प्रयत्न गरेको छ। क्षेत्र के हो, क्षेत्रज्ञ के हो, यसका लागि के गरेको छ त भन्दा यसका लागि उनीहरूले ध्यानको एकदम शिखरमा पुगेर, ध्यानको त्यो परम गहराईमा पुगेर अनि यो कुरोलाई खोज्ने प्रयत्न गरे, यो जड के हो अनि चेतन के हो। शरीर जड हो, शरीर भित्र जुन चैतन्य सत्ता छ त्यो चेतन हो, त्यो नाशवान होइन। त्यसरी नै सत्य त्यो आत्मा हो, असत्य शरीर हो। यी सब कुराहरूलाई लिएर त्यसकारणले ऋषिभी बहुधा गीतम, ऋषिहरूले धेरैभन्दा धेरै यस सन्दर्भमा गाएका छन्। मतलब सत्य असत्यको सन्दर्भमा स्मृतिहरूमा अनेक स्मृतिहरू छन्, उनीहरूमा यिनै कुराहरूको धेरै गायन भएको छ। छन्दोभी विविधै पृथक, छन्दोभी भनेको छन्द, छन्द भनेको वेदको ऋचालाई भनिन्छ। हेर्नुहोस्, हामी जो पुराणहरूमा गरुड पुराण, भागवत पुराण, देवी भागवत इत्यादि पुराणहरूमा जुन हामी पढ्छौँ त्यसलाई श्लोक भनिन्छ। श्लोकमा 4वटा चरणहरू हुन्छन्, 4वटा पाउ हुन्छन्। त्यसरी नै वेदका जो श्लोकहरू हुन् तिनीहरूलाई श्लोक नभनेर मन्त्र भनिन्छ। र वेदमा मन्त्रलाई पढ्नका लागि भिन्न भिन्न प्रकारका छन्दहरू छन्। त्यसकारणले 15 अध्यायको पहिलो श्लोकमा पनि छन्द शब्द आउँदछ। ऊर्ध्वमूलमधःशाखमश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। छन्दांसि छन्दो भी विविधै पृथकको अर्थ हो वेदका ऋचाहरूमा अलग अलग प्रकारले विभाग लगाइएको। 4वटा वेदहरू छन्, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। अनि यी 4 वेदहरूलाई सम्झाउनका लागि फेरि ऋषिहरूले यी 4 वेदको व्याख्या गरेका छन्।
अब यो व्याख्याका ग्रन्थहरूको नाम हो संहिता अथवा ब्राह्मण ग्रन्थ। अनि यसका अन्तर्गत नै उपनिषदहरू आउँदछन्। 108 प्रकारका उपनिषदहरू छन्। श्रीमद् भगवद गीता उपनिषदको सारांश हो। त्यसकारणले प्रत्येक अध्यायको मुनि हामी के भन्छौँ अन्तिममा, इति श्रीमद् भगवद गीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्री कृष्णार्जुन संवादे, हैन, योगसार उपनिषत्सु उपनिषदहरूमा भनिएको। त्यसकारणले यो उपनिषद पनि के हो भन्दा भगवान वेदकै वेदलाई, वेदको जुन अन्तिम भाग हो, वेदमा जुन ब्रह्म तत्व छ त्यो ब्रह्म तत्वलाई बुझाउनका लागि ऋषिहरूले अलग ढङ्गले वेदको शाखाहरू प्रकट गरे। र उपनिषदहरूमा अलग अलग उपनिषदहरूमा याज्ञवल्क्य ऋषि र गार्गीहरूको संवादद्वारा, नचिकेता र यमराज आदिको संवादद्वारा अनेक प्रकारले क्षेत्र र क्षेत्रज्ञको विभागलाई सम्झाउने कोसिस गरेको छ। अर्को शब्द के छ, ब्रह्मसूत्र पदश्चैव हेतुमद्भिर्विनिश्चिते। इसको मतलब के हो भन्दा वेद व्यासजीले एउटा ग्रन्थ लेख्नुभयो जसको नाम हो ब्रह्मसूत्र। ब्रह्म सत्यम जगन मिथ्या इत्यादि जुन शब्दहरूले युक्त भयो, ब्रह्मसूत्र नामको वेदान्तको एउटा अपूर्व ग्रन्थ, अलौकिक ग्रन्थ भगवान वेदव्यासले लेख्नु भएको छ। र त्यसमा के हुन्छ भने अनेक प्रकारका युक्तिहरू, युक्ति भनेको कुनै पनि कुरोलाई सम्झाउनको लागि भिन्न भिन्न प्रकारका उदाहरणहरू दिएर, भिन्न भिन्न प्रकारका तर्कहरू दिएर, हेर्नुहोस् शास्त्र बडा विचित्र छ, प्रमाणहरू दिएर, अनुमान उपमान इत्यादि गरेका प्रमाणहरू हुन्छन्, युक्ति तर्कहरू हुन्छन्। यी सबै प्रकारले युक्तियुक्त प्रकारले ब्रह्मसूत्रका पदहरूमा, यानी ब्रह्मसूत्रका सूत्र ग्रन्थमा क्षेत्र के हो र क्षेत्रज्ञ के हो यस विषयमा खूब राम्ररी वर्णन गरेको छ। त्यसकारणले भगवानले यहाँ भन्नुहुन्छ, र ऋषिहरूद्वारा वैदिक मन्त्रहरूमा, यानी अनेक प्रकारका शास्त्र स्मृति आदिमा जड चेतन के हो, सत्य असत्य के हो, शरीर र शरीरी के हो, देह र देही के हो, नित्य र अनित्य के हो इत्यादि शब्दहरूलाई बुझाउनको लागि अनेक प्रकारका जुन कुराहरू गरिएका छन्। र शास्त्रमा यसरी नै वेदका मन्त्रहरूलाई संहिता या ब्राह्मण भागद्वारा, उपनिषदहरूको माध्यमद्वारा नै यी कुराहरूलाई सम्झा, यिनै कुराहरूलाई नित्य अनित्य सत्य असत्य मूल रूपमा क्षेत्र र क्षेत्रज्ञ यो यसलाई सम्झाउनको लागि जुन प्रयत्न गरिएको छ। र भगवान वेदव्यासजी जो सम्पूर्ण शास्त्रहरूका सम्पादन गर्नुहुनेछ, उहाँ वेदव्यासजीले ब्रह्मसूत्र नामक ग्रन्थमा अनेक प्रकारका तर्कसङ्गत उदाहरणहरू दिएर, अनेक प्रकारका युक्ति प्रयुक्तिहरूद्वारा, अनेक प्रकारका प्रमाणहरूले सिद्ध गरेर जड के हो चेतन के हो यो बताउनका लागि कोसिस गरेको छ। हेर्नु मूल कुरो के छ, मूल कुरो भगवान श्री कृष्ण 12 अध्यायमा, पछाडिका अध्यायहरूमा तपाईँले हेर्नुभयो भने 12 अध्यायमा हामीले एउटा श्लोकको एउटा शब्दबाट 13 अध्याय सुरु गरेको, 12औं अध्यायको यानी श्रीमद् भगवद गीताको भक्ति योग नामक 12 अध्यायको जुन 5वां श्लोक छ, श्लोक नम्बर 5, क्लेशोधि कतरस्तेषामव्यक्ता सप्तचेतसां
अव्यक्ता हि गतिर दुःखम देहवद्भिर भाव्यते। त्यो अव्यक्त विषयक यानी निर्गुणा भक्तिलाई प्राप्त गर्ने, निराकार ब्रह्मलाई, परब्रह्म परमात्माको परम ज्योतिलाई, त्यो परम तत्त्वलाई पाउनको लागि देहवद्भि शरीरमा मिथ्या अभिमान हुने जीवले त्यो निर्गुण तत्त्वलाई जान्न बहुत गाह्रो छ। देहवद्भि देहाभिमानीहरूले। अब यो देहाभिमान के हो त यो भनेर जनाउनको लागि अनि यो 13औं अध्याय सुरु गर्नुभएको। 13औं अध्यायमा क्षेत्र यो देह, क्षेत्रज्ञ यो आत्मा हो। तसर्थ तर यो क्षेत्र भन्नाले खाली सामान्य क्षेत्र भन्नाले खाली एउटा स्थूल शरीर मात्र होइन। यो स्थूल शरीर भित्रको जुन स्थूल शरीर कसरी बन्यो र स्थूल शरीरमा यो जुन हाम्रो अहिलेको आधुनिक विज्ञानले हेर्दछ, चमडा, हड्डी, मासु, मज्जा, रक्त इत्यादि वस्तुहरूले बनिएको जुन स्थूल काय हो, स्थूल काय मात्र शरीर होइन। हामीले हिजो र अस्तिको, हिजोको त होइन, अस्तिको प्रसङ्गमा हामीले स्थूल शरीर र सूक्ष्म शरीरलाई पनि क्षेत्रमै लिएको छौँ। त्यसकारणले सूक्ष्म शरीर जो हाम्रो आँखाले जान्दैन र अलिकति ध्यान गर्ने अभ्यास नभइकन मनले पनि त्यसलाई जान्न सक्दैन। त्यसकारणले यो जुन क्षेत्र शब्द छ यसको बहुत ठुलो महिमा छ, ताकि हामी हेतुमद्भि के अरे देहवद्भि यो देहाभिमान के हो त्यसलाई राम्ररी हामी जान्न सक्छौँ। खालि यो स्थूल शरीरको मात्रै मोह होइन। अब विचार गर्नुहोस् कि मृत्युको यति धेरै डर किन हामीलाई लाग्दछ? स्थूल शरीरसँग मात्रै होइन, हाम्रो जुन जीव यानी हामी जो स्वयं आत्मतत्त्व रूपमा छौँ, हाम्रो यो शरीरसँगको जुन अट्याचमेन्ट छ यो यति घोर अट्याचमेन्ट छ, धेरै भयङ्कर अट्याचमेन्ट छ। र यो कुरोलाई राम्ररी केलाएर, राम्ररी सम्झिएर कि वास्तवमा यो देह के हो त, के चिजले बनिएको भन्ने कुरो हामीले बुझ्नुपर्छ। र यसमा खास गरेर सांख्य शास्त्र आदिका कुराहरूलाई लिएर अब भगवानले क्षेत्रको स्वरूपलाई बताउनको लागि यसमा केही विकारी तत्त्व हुन्छन्, केही अविकारी तत्त्व हुन्छन्। हामी जब संस्कृतको अध्ययन गर्दाखेरि हाम्रो विद्यालयहरूमा यी सब कुराहरू पढाइन्थे। विकारी तत्त्व के हो, अविकारी तत्त्व के हो। र जसरी यो जुन 5 श्लोकमा र 6 श्लोकमा भगवानले बताउनु भएको छ, महाभूतान्यहङ्कारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकं च पञ्चचेन्द्रियगोचरः इच्छा द्वेषः सुखं दुःखं संघातश्चेतना धृति एतच्छेत्रं समासेन सविकारमुदाहृतम्। यसरी यो पूरा शरीर कसरी बनिएको छ, शरीरको इंटरनल पार्ट र जुन बाहिरको जुन फिजिकल बॉडी त्यो कसरी बनिएको छ, यस विषयमा खूब प्रेमले यहाँ बताएको छ। र यो कुरो म हजुरहरूलाई भोलि निवेदन गर्दछु।